नमस्ते, म राजेन्द्र कुमार लाल। आज म आफ्नो नयाँ कविता नेपालीमा साथी सुनाउन गइरहेको छु। हे परमेश्वर बिन्ती सुनिदेऊ, हे परमेश्वर बिन्ती सुनिदेऊ, धन वैभव स्वाभिमान सबै दियो, भाइ नातेदार कुटुम्ब पनि दियो, मनसँग मिल्ने साथी पनि देऊ। हे परमेश्वर बिन्ती सुनिदेऊ, धन वैभव स्वाभिमान सबै दियो, भाइ नातेदार कुटुम्ब पनि दियो, मनसँग मिल्ने साथी पनि देऊ। कहिले स्कुलमा त कहिले कलेजमा, कहिले खेल मैदानमा त कहिले जागिरमा, कहिले टोल समाजमा त कहिले देश विदेशमा, आँखाले सधैँ खोजिराख्यो साथी जमानामा। कहिले स्कुलमा त कहिले कलेजमा, कहिले खेल मैदानमा त कहिले जागिरमा, कहिले टोल समाजमा त कहिले देश विदेशमा, आँखाले खोजिरह्यो साथी जमानामा। दुखमा सुखमा सधैँ साथ मिलोस्, मनका कुरा गर्ने सुन्ने बात मिलोस्, पथ प्रदर्शक भई उन्नतिमा मान मिलोस्, देश राज समाज सेवामा चित्त मिलोस्। दुखमा सुखमा सधैँ साथ मिलोस्, मनका कुरा गर्ने सुन्ने बात मिलोस्, पथ प्रदर्शक भई उन्नतिमा मान मिलोस्, देश राज समाज सेवामा चित्त मिलोस्। जति भए पनि नहुने संघर्षपूर्ण जीवन यापनमा, जति भए पनि नहुने संघर्षपूर्ण जीवन यापनमा, के नै लिएर जानु छ अन्तिम यात्रामा। हे नाथ मन मिल्ने साथी पाएमा, अविस्मरणीय मित्रताको छाप छोड्नु छ बन्धु बान्धवमा। जति भए पनि नहुने संघर्षपूर्ण जीवन यापनमा, के नै लिएर जानु छ अन्तिम यात्रामा। हे नाथ मन मिल्ने साथी पाएमा, अविस्मरणीय मित्रताको छाप छोड्नु छ बन्धु बान्धवमा। हुन सक्छ साथी झटपट भेटी जाओस्, बिरानो उपवनमा फूल फुलिहालोस्। हुन सक्छ साथी झटपट भेटी जाओस्, बिरानो उपवनमा फूल फुलिहालोस्, साथीसँगको सामिप्यता उत्कृष्ट भइहालोस्, बाँकी जीवन आनन्दमय बिति जाओस्। हुन सक्छ साथी झटपट भेटी जाओस्, बिरानो उपवनमा फूल फुलिहालोस्, साथीसँगको सामिप्यता उत्कृष्ट भइहालोस्, बाँकी जीवन आनन्दमय बिति जाओस्, बाँकी जीवन आनन्दमय बिति जाओस्, बाँकी जीवन आनन्दमय बिति जाओस्। हस्त धन्यवाद। आफ्नो कमेन्ट अवश्य दिनु होला। थ्याङ्क यू।